नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। देशभर मनसुनले निम्त्याएको विपद, त्यसले सडक पूर्वाधारमा पारेको क्षति र बाढी पहिरो पीडितले झेलिरहेको कहरका बीच सुरु भएको चाडबाडका मुखमा दुई तिहाईको सरकारको प्राथमिकता भने मन्त्रालयमा दरबन्दी थपमा परेको छ। पहिला बाढी पीडितलाई न्यानो छानो र चाडबाड मनाउन राहत दिन सक्रिय हुनुपर्नेमा एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले परराष्ट्र मन्त्रालयमा 120 भन्दा बढी नयाँ दरबन्दी थप गर्ने तीव्र सक्रियता देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयमा सहसचिव, उपसचिव र अधिकृत थप गर्न स्वीकृत प्रदान गरिसकेको छ। अर्थ मन्त्रालयले सङ्घीय सरकारको सञ्चित कोष 2 खर्ब भन्दा बढीले घाटामा रहेको यथार्थ बेवास्ता गर्दै परराष्ट्र मन्त्रालयमा दरबन्दी कार्यले थप गर्न सहमति दिएको हो। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख श्रीकृष्ण नेपालले प्रधानमन्त्री ओलीबाट निर्देशन आएको भन्दै परराष्ट्र मन्त्रालय माताहत दरबन्दी थप गर्ने गरी प्रस्ताव उठाउन भनेको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। देश बाढी पहिरोको विपदबाट गुज्रिरहेका बेला सरकारले हचुवाको भरमा परराष्ट्र मन्त्रालयमा सो दरबन्दी थप्ने निर्णय गरेको हो। प्रक्रिया समेत पूरा नगरी परराष्ट्र मन्त्री आरजू राणा देउबाको प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले दरबन्दी थप्ने निर्णय गरेको हो। मन्त्री परिषद स्रोतका अनुसार 11 सहसचिव, 28 उपसचिव र 22 शाखा अधिकृतको दरबन्दी थप्ने निर्णय गरिएको छ। धेरै जसो विदेश स्थित नियोगहरूमा दरबन्दी थप्न लागिएकाले यसबाट राज्यलाई वार्षिक करोडौं रुपियाँ भार बढ्नेछ। कतिपय देशमा नयाँ नियोग स्थापना समेत गर्न लागेको छ। यसरी दरबन्दी थप गर्दा संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी अर्थ मन्त्रालय, कानून मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहमतिपछि मन्त्री परिषदमा पेश गर्ने प्रक्रिया हुन्छ। तर मन्त्री राणाले ठाडो प्रस्ताव लगेकोमा मन्त्री परिषदले त्यसमा निर्णय गरेको हो। यो निर्णयले विवादमा पर्न सक्ने भएकाले गोप्य नै राखिएको छ। मंगलबार सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा यसबारे केही भनेनन्। उनले अन्य 11 निर्णय मात्रै सार्वजनिक गरेका छन्। गृहमन्त्री रमेश लेखकले भने उक्त निर्णय भएको पुष्टि गरेका छन्। परराष्ट्र सेवाका कर्मचारी थप्न ओएनएम गर्ने निर्णय क्याबिनेटले गरेको छ, तर के कति हो विस्तृत जानकारी मलाई भएन, उनले भने। अर्का एक मन्त्रीले दरबन्दी थप्ने निर्णय भएको र बाँकी प्रक्रिया पूरा गर्न प्रधानमन्त्रीबाट निर्देशन भएको बताएका छन्। विदेश भ्रमणबाट फर्केकै दिन गत 18 असोजमा परराष्ट्र मन्त्री राणाले त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगेकी थिइन्। तर देश विपदमा रहेको बेला यस सम्बन्धी निर्णय गर्नु उचित नहुने भन्दै काङ्ग्रेसकै अन्य मन्त्रीहरूले समेत त्यसमा सहमति जनाएनन्। तर सोमबारको बैठकले प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रीको दबावलाई अस्वीकार गर्न सक्नु भएन, एक मन्त्रीले भने। उनका अनुसार संयुक्त अरब इमिरेट्स युएई लगायत देशमा महावाणिज्य दूतावास स्थापना गर्न लागिएको छ। परराष्ट्र मन्त्रालयमै केही नयाँ महाशाखा स्थापना गर्न लागिएको छ। साथै अन्य केही दूतावासमा पनि दरबन्दी थप्न लागिएको छ। परराष्ट्र सेवामा कर्मचारी बढुवाको जाम रहेको तथा दूतावासहरूमा कार्यबोझ बढेको भन्दै लामो समयदेखि दरबन्दी थप्न लबिङ हुँदै आएको थियो। तर बजेटमा नयाँ दरबन्दी थप नगर्ने व्यवस्था भएकाले तत्काल दरबन्दी गर्ने पक्षमा तत्कालीन अर्थमन्त्री प्रकाश शरण महत नभएपछि गत वर्ष दरबन्दी थप गर्ने प्रयास रोकिएको थियो। वर्तमान पुन अर्थमन्त्री भएपछि पनि परराष्ट्रमा दरबन्दी थप गर्ने प्रयास प्रधानमन्त्री पुष्पकमल दाहालको मन्जुरी नहुँदा रोकिएको थियो। तर अहिले प्रधानमन्त्री ओलीको संरक्षणमा परराष्ट्रमा अनावश्यक दरबन्दी थप्ने निर्णय हुन लागेको हो। विदेशमा पोस्टिङ हुँदा अधिकृत तहका कर्मचारीले समेत मासिक $2,500 भन्दा बढी तलब पाउने, बसोबासका लागि $3,000 पाउने, परिवार लैजान पाउने र बालबालिकाको शिक्षाका लागि समेत राज्यले भुक्तानी गर्ने भएकाले परराष्ट्र समूहका कर्मचारी मन्त्रालयका काम गर्नुभन्दा पनि मिसनमा निरन्तर जान चाहन्छन्। नेपालमा मन्त्रालयका काम गर्न नेपाली मुद्रामा तलब सुविधा पाइने र विदेशमा जाँदा डलर तलबले परराष्ट्र समूहका कर्मचारीलाई लोभ्याउने गर्छ। हाल परराष्ट्र मन्त्रालयमा 10 महाशाखा र 2 विभाग छन्। अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयमा 4 महाशाखा थप गर्न स्वीकृति दिएको छ। हाल परराष्ट्र मन्त्रालय अन्तर्गत 7 वटा कन्सुलेट कार्यालय छन्, जहाँ प्रशासन समूहका सहसचिव प्रमुख हुने गर्छन्। परराष्ट्र मन्त्रालयले अमेरिकाको क्यालिफोर्निया, टेक्सस र न्युयोर्कमा कन्सुलेट कार्यालय स्थापना गर्ने तयारी गरेको छ। यसबाहेक मध्य एसियाली देशमा समेत 3 वटा कन्सुलेट कार्यालय थप गर्ने तयारी गरेको छ। हाल कन्सुलेट जनरल कार्यालयमा प्रशासन समूहका सहसचिव, मिसन प्रमुख हुने अभ्यास रहेकोमा थपिन लागेका महावाणिज्य दूतमा परराष्ट्र समूहका अधिकृतहरू खटाउने गरी लबिङ भइरहेको बुझिन्छ। हाल अमेरिकाको न्युयोर्क, स्विजरल्याण्डको जेनेभा तथा अस्ट्रियाको भियनामा स्थायी मिसन रहेका छन्, जहाँ परराष्ट्र समूहका सहसचिव प्रमुख हुन्छन्। मन्त्रालय माताहत 30 वटा राजदूतावास छन्। हाल सबै राजदूतावासमा सहसचिव दरबन्दी छैन।